युद्ध शैतानसँग हुन्छ भन्छ नि, कसैले शैतानसँग युद्ध गरेको छ? पहिलो कुरो याद गर्नुहोस्, दिस माइन्ड इज अ ब्याटल फिल्ड। तपाईँको यो छ नि ब्रेन सिस्टम, यो चाहिँ तपाईँको ब्याटल फिल्ड हो, युद्ध भूमि हो, यहीँ हुन्छ, यहाँ युद्ध यहीँ हुन्छ। तपाईँले शरीरमा मन लगाउने या त आत्मामा मन लगाउने? यहाँ त्यही भन्दैछ, जसले चाहिँ शरीर अनुसार हिँड्छ, हिँड्दैन तिनीहरूले चाहिँ परमेश्वरको व्यवस्थालाई पुरा गर्छ, धार्मिकताको व्यवस्थालाई पुरा गर्छ, अर्थात् दे आर गोइङ टु ओबे द लज, परमेश्वरको वचनलाई उनीहरूले पालन गर्छन् भन्ने यहाँ लेखिएको छ। द फ्लेस नट आफ्टर द फ्लेस बट आफ्टर द स्पिरिट। शरीरमा पवित्र आत्माद्वारा चलाएकाहरूले चाहिँ परमेश्वरको व्यवस्थालाई, धार्मिकताको व्यवस्थालाई पुरा गर्न सक्छ। वी आर कल टु बी ओबिडियन्ट, आज्ञा पालन गर्नको निम्ति तपाईँलाई हामीलाई बोलाएको छ, अनि हामीले आज्ञा पालन गर्नुपर्छ। त्यो व्यक्तिले मात्रै आज्ञा पालन गर्न सक्छ जो चाहिँ आत्माअनुसार हिँड्छन्, पवित्र आत्माको अगुवाईमा हिँड्नेहरू, दोज आर गाइडेड बाई द होली स्पिरिट। पवित्र आत्माको अगुवाईमा हिँड्नेहरूले मात्रै दुई प्रकारको विश्वासी छ। धेरैपल्ट तपाईँको आत्मा फेल हुन्छ, याद गर्नुहोस्, धेरैपल्ट तपाईँलाई जाने सङ्गति जाने इच्छा छ, तर तपाईँको शरीरले भन्छ होइन होइन म थाकेको छु। तपाईँको मनले के भन्दैछ? थाकेको छु। तपाईँको नाम लिएर भन्छ ए छोरा थाकेको छस्, आज आराम गर। अनि तपाईँको शरीर पनि त्यति बेला के हुन्छ? शरीरले पनि एक्टिङ गरिहाल्छ, शरीरले पनि के गर्छ? थाक्यो भन्ने बित्तिकै थाक्यो एक्टिङ गरिहाल्छ त्यसले। अन्त त्यसले के भन्छ? होइन ठिक छ म आज जान्न। तर आत्माले मण्डली जाने इच्छा गरिरहेको छ, चर्च जाने इच्छा गरेर म गहिराईका कुराहरू बोल्दैछु, रहस्यको कुराहरू बोल्दैछु, प्र्याक्टिकल कुराहरू जो हुँदैछ आज जीवनमा हाम्रो, ती कुराहरू म बोल्दैछु, ध्यानसँग सुन्नुहोस्। आत्मा जान चाहन्छ, आत्माले प्रार्थना गर्न चाहन्छ। जब यीशु गच्छमैनी बगैँचामा प्रार्थना गरिरहनु भएको थियो, उहाँले चेलालो भन्नुभयो तिमीहरू यहाँ प्रार्थना गर, मेरो के भन्छ, मेरो प्राण निस्कन आँटेको छ। प्रभु माथि गएर प्रार्थना गर्नुभयो, प्रभुले भन्नुभयो पितालाई, पिता हुन सक्छ भने यो कटौरालाई हटाइदिनुहोस्, तर मेरो इच्छा न, नट माई लर्ड बट लेट यो विल बी डन। मेरो इच्छा होइन तर पिता तपाईँको इच्छा पुरा भएको होस्। फर्केर आउँदाखेरि चेलाहरू के गरिरहेको थियो? सुतिरहेको थियो। पत्रसलाई उठाएर प्रभुले भन्नुभयो हे पत्रस, के एक घडी पनि तँ मसँग जाग रहन सक्दैनस्? जाग रह, तिमी परीक्षामा नपढ, मेरो लागि प्रार्थना गर। प्रभु फेरि जानुभयो, फेरि एकछिनमा फेरि प्रभु आउनुभयो, फेरि हेर्नुभयो चेलाहरू सुतिरहेको छ, यति साह्रो लट्ठ भएर निन्द्रामा उनीहरू सुतिरहेका छन्। अनि प्रभुको निम्ति प्रार्थना गर्नेहरू व्यक्ति प्रभुलाई चाहिएको थियो, तर सबैजना सुतिरहेका थिए। एकपल्ट, दुईपल्ट, तेस्रोपल्ट, त्यो यीशुले भन्नुभएको छ त्यहाँ, द स्पिरिट इज विलिङ द बट द फ्लेस इज वेक। आत्मा त तयार छ तर शरीर चाहिँ के छ? दुर्बल छ। यो शरीरलाई तपाईँले डिसिप्लिन गर्नु भएन भने, यो शरीरलाई तपाईँले वशमा ल्याउनु भएन भने, यो शरीरले कहिले पनि आत्माको काम गर्न दिँदैन, यसले कहिले पनि तपाईँको आत्माले गर्नुपर्ने कर्तव्यहरू गर्न दिँदैन। आमेन। वी आर टेम्पल अफ लिभिङ गड। पहिलो कुरो तिनको सोल के भन्छ? डोन्ट यु नो द्याट युआर टेम्पल अफ लिभिङ गड? के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हो? तपाईँलाई थाहा होस् तपाईँ आफै पनि परमेश्वर के हुनुहुन्छ? मन्दिर हुनुहुन्छ। पवित्र आत्मा तिमी भित्र बास गर्छ भन्छ, यस कारणले भित्र कसलाई तपाईँले राख्नु हुँदैछ, कसलाई पाल्नु हुँदैछ? तपाईँमा सांसारिक कुरोहरू या त आत्मिक कुरोहरू कसले रुल गर्दैछ, कसले राज गर्दैछ, त्यो कुरो याद गर्नुहोस्। यसै कारण हामी शरीर अनुसार चल्नेहरू होइन, हामी आत्माको अनुसार चल्नेहरू। अघि एउटा गाना गाउँदै थियो नि, हार्नको निम्ति होइन के अरे, जित्नको लागि होइन, ए होइन त्यो होइन। आमेन, हालेलुया। हामी हार्नको निम्ति होइन, जित्नको लागि हो। प्रेज द लर्ड। आमेन, आमेन। एक दिन हामी सबैले हिसाब दिनुपर्छ। दिस बडी इज यो नट योर ओन, यो शरीर तपाईँको होइन, यो सोल्ड आउट, तपाईँ बिकिसकेको छ, तपाईँलाई थाहा होस् नहोस्, यो अलरेडी सोल्ड आउट। Somebody has already paid the price. कसैले तपाईँलाई दाम मोलेर किनिसकेको छ, by the blood of Jesus Christ.
यीशुको क्रिस्टको रगतले तपाईँलाई किनिसकेको छ. यु आर सोल्ड आउट, यु आर नट योर ओन. तपाईँ आफै मेरो शरीर भन्न सक्नुहुन्न. यु क्यान नट क्लेम द्याट दिस इज माई बडी. दिस बडी इज द टेम्पल अफ लिभिङ गाड. यो शरीर तपाईँको होइन, यो शरीरमा तपाईँको अधिकार छैन. यो परमेश्वरको मन्दिर हो, यसमा पवित्र आत्मा बास गर्छ अनि यो शरीरमा परमेश्वरको अधिकार छ. यो परमेश्वरलाई, परमेश्वरको मन्दिरलाई हामीले शुद्ध राख्नुपर्ने हो, तर परमेश्वरको मन्दिरलाई हामीले अशुद्ध राखेका छौँ. जब यीशु ख्रीष्ट मन्दिरमा जानुभयो, मन्दिर जसरी शुद्ध हुनुपर्ने हो, पवित्र हुनुपर्ने हो, त्यो नभएर त्यहाँ के हुँदै थियो? किनबेचको कामहरू भइरहेको. देयर वाज बिजनेस वाज गोइङ अन. द जिल अफ द लॉर्ड इटिङ मी अवे. परम प्रभुको जोसले मलाई खायो भन्छ. यीशुलाई त्यति बेला रिस होइन, त्यो प्रभुप्रतिको जोस हो. त्यो यीशुले त्यहाँ रिस गरेको होइन, त्यहाँ त प्रभुप्रतिको जुन जोस निस्केर उहाँले एउटा चाबुक बनाएर सबैलाई खेद्नुभयो, पैसाहरू फ्याँकिदिनु भयो, सबलाई हटाउनु भयो, मन्दिर शुद्ध गर्नुभयो. देन द बाइबल सेज, त्यसपछि बाइबलले भन्छ, लङ्गडाहरू र अन्धहरू मन्दिरभित्र आए. जबसम्म मन्दिर अशुद्ध थियो, त्यहाँ निको हुने काम, त्यहाँ पवित्र हुने काम भएको थिएन. त्यहाँ बिजनेस भइरहेको थियो. तर प्रभुले सबैलाई हटाएपछि देन अन्धा लङ्गडा लुलाहरू मन्दिरभित्र पस्ने मौका पाए अनि प्रभुले उनीहरूलाई मन्दिरभित्र छुनुभयो, उनीहरूलाई चङ्गाई गर्नुभयो. आमेन. याद गर्नुहोस्, परमेश्वरको वचन पालन गर्नको निम्ति, टु फुलफिल द राइचियसनेस अफ गड, टु फुलफिल द लस अफ राइचियसनेस, धार्मिकताको वचनलाई पुरा गर्नको निम्ति तपाईँ अनि हामी चुनिएका छौँ. आमेन. हालेलुया. धेरैले यो आठ अध्यायमा छौँ हामी, बिहान रोमन च्याप्टर 8. धेरैले रोमी 8:1 मिसयुज गरिरहेको छ. के भन्छ दाजा? There is therefore now no condemnation to them who walk not after the flesh. यीशु ख्रीष्टमा उनीहरूलाई दण्डको आज्ञा छैन भने त्यति त थाहा छ. विश्वास विश्वासले रटिरहेको छ. के रटिरहेको छ? के रटिरहेको छ? ख्रीष्टमा उनीहरूलाई, those on Christ Jesus there is no condemnation. ख्रीष्टमा उनीहरूलाई दण्डको आज्ञा छैन भन्ने पुरा रटिरहेको छ. तर हामी विश्वासीले त्यसलाई मिसयुज गरिरहेको छौँ. किन? हामी वचन पुरा पढ्दैनौँ, वचनलाई पुरा जान्दैनौँ. सबैको निम्ति होइन यो. ख्रीष्टमा उनीहरू दण्डको आज्ञा छैन भने अन्त आफ्नो जीवन लापरवाहीको जीवन बिताइरहेका छन्. तपाईँले उद्धार, प्रभुले उद्धार त दिनुभयो, तर त्यो उद्धारलाई कसरी हामीले चलाउनु पर्ने हो, त्यो उद्धारलाई कसरी हामीले प्रोटेक्ट गर्नुपर्ने, त्यसलाई कसरी सम्हाल्नु पर्ने, हामीले त्यो गर्न सकेका छैनौँ. धेरै विश्वासीहरूले लापरवाहीको जीवन बिताइरहेका छन्. आत्मा अनुसार होइन तर शरीर अनुसार हिँडिरहेका छन्, आत्माको अगुवाईमै नहिँडेर शरीरको अगुवाईहरू मिले, शरीरले जे भन्छ उनीहरूले त्यही गरिरहेका छन्. अनि आत्माको विरुद्धमा जानु चाहिँ इज एनिमिटी विथ गड, परमेश्वरको विरुद्धमा शत्रुता हो. उनीहरू यो वचनलाई पुरा पढ्यो भने त्यहाँ थाहा हुन्छ तपाईँलाई. म पढ्नेछु, नेपालीमा यस्तो लेखेको छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन. अनि मान्छेहरू मनपरि गरिरहेको छ, दण्डको आज्ञा त छैन, म त बाँचेको छु, मैले त उद्धार पाएको छु, मैले मुक्ति पाएको छु, अनि मुक्ति कसैले पनि खोज्न सक्दैन भनेर आफ्नो लापरवाहीको जीवन बिताइरहेको छ. त्यसपछि के भन्छ? कसको निम्ति अरे? थाहा छ तपाईँलाई, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन. Not complete. To them not who walk not after the flesh but after the spirit. Nepali ma chaina tyo. Aru kunai bachana padhi dinus tapai le. Romi 8 ko 1 lai. Romi 8 ko 1 lai. Yes na Christ Jesus ma unihala dandako aagya chaina. Kasari English ma padhi dinu? Young people, you have Bible, English Bible? Can you read? Someone?
इङ्ग्लिसमा यस्तो यस्तो छ, पढिदिउँ प्लिज रिड. त्यति नै ओके. देयर इज देयर फोर नो नाउ नो कन्डेमनेसन टु देम विच आर इन क्राइस्ट जीसस हु वॉक नॉट आफ्टर द फ्लेश बट आफ्टर द स्पिरिट. भनेपछि नेपाली बाइबलमा धेरै ट्रान्सलेसनमा त्यो पुरा छैन, यसै कारणले मन परि हामी जिरहेका छौँ. मलाई दण्डको आज्ञा छैन, मलाई दण्डको आज्ञा छैन, हा मन परि गऱ्यो. हजुर, आत्मा बाँचेको छ भनिरह्यो तर शैतानको कामहरू गरिरहेका छौँ. आज धेरै इन्डिया त छोडिदिनुहोस् न, अमेरिकातिर, युरोपतिर, नाम क्रिस्चियन, नाम फ्रान्सिस, नाम एन्ड्रयू, नाम पाउल, टिमोथी भन्छ. आर यु बिलिभर? नो, आई एम नट अ बिलिभर भन्छ. कि तिमी विश्वासी विश्वासी होइन भन्छ. डु यु बिलिभ इन क्राइस्ट? नो, आई डोन्ट बिलिभ इन क्राइस्ट. यीशु ख्रिस्टको हो भन्छ उनीहरूले. नाम त क्रिस्चियन हो, उनीहरू चर्च कहिले जाँदैनन्, यीशुसँग कुनै वास्ता छैन. नाम मात्र भएर के नामले त्यसलाई बचाउँछ? आमा बाउ क्रिस्चियन भएर छोराछोरी बाँच्छ? बाइबलले जो प्राणी पाप गरे वो मारा जाएगा भनेर लेखेको छ. द सोल विच सिन विल डाई. याद गर्नुहोस्, तिनीहरूको निम्ति हो, ख्रिस्टमा हुनेलाई दण्डको आज्ञा छैन, तिनीहरूको निम्ति जो चाहिँ शरीर अनुसार होइन आत्मा अनुसार यिनीहरूको निम्ति रहेछ.